ठिक छ। वेलकम टु आवर प्याराक्सिजम लर्निङ सेन्टर। आज चाहिँ हामी सम इम्पोर्टेन्ट एनइपी रिलेटेड सम इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्छौँ रिलेटेड टु फिजिक्स। ओके, लगभग अहिलेको चाहिँ हामीले पहिलो लेक्चरमा चाहिँ म स्टेट बर्नौलिस थ्योरम र त्यसको डेरिभेसन कसरी छ भने त्यो चाहिँ गर्नेवाला छु। इट इज अ इम्पोर्टेन्ट फर 3 मार्क्स, त्यसैले हेर्नु है, डोन्ट मिस इट, इट इज इम्पोर्टेन्ट फर द एनइपी फिजिक्स हो है। ल हाम्रो चाहिँ मेन क्वेसन्स के रहेको छ भन्दाखेरि सोध्छ स्टेट बर्नौलिस थ्योरम, स्टेट बर्नौलिस थ्योरम र के भन्छ स्टेट बर्नौलिस थ्योरम र डिराइभ इट एक्सप्रेसन भन्छ, डिराइभ इट्स एक्सप्रेसन। ठिक छ, यो चाहिँ हाम्रो क्वेसन हो। त्यसो भए स्टेट बर्नौलिस थ्योरम भनेको हो के त्यसको मतलब त बुझ्नु पर्यो नि त, बिना मतलब त बुझेर के गर्ने त। ठिक छ, त अब जस्तै बर्नौलिस थ्योरमको बुझ्नुभन्दा अगाडि पहिला हामी के बुझ्यौँ, ल अफ कन्जर्भेसन अफ इनर्जी। बच्चादेखि पढ्दै आएको ल अफ कन्जर्भेसन अफ इनर्जीमा हुन्छ कि कुनै पनि एउटा पोइन्टमा भएको इनर्जी र कुनै अर्को पोइन्टमा इनर्जी निकाल्छ, मतलब सम अफ टोटल काइनेटिक इनर्जी र पोटेन्सियल के हुन्छ, बराबर हुन्छ एट एभ्री पोइन्ट। त्यस्तै हुन्छ बर्नौलिस थ्योरम कसको लागि एप्लाई भएको हुन्छ, फ्लुइडको लागि एप्लाई भएको हुन्छ। कसको लागि, फ्लुइडको लागि। अब हेर्नु कस्तो ट्युब हुन्छ, अलिक विचित्र ट्युब हुन्छ। के गर्नु, साइन्टिस्टहरू यस्तो विचित्र ट्युबमा एक्सपेरिमेन्ट गर्छन् अलिअलि। ठिक छ, अब हेर्नु एक्चुअली के हुन्छ बर्नौलिस थ्योरम भन्दाखेरि यो ट्युबमा के फ्लो गर्छ, लिक्विड फ्लो गर्छ। के फ्लो गर्छ, लिक्विड भनेको फ्लुइड बुझ्नु, अर्कै कुरा एउटै हुन्छ। ल फ्लुइड भनेको के हुन्छ, लिक्विड प्लस ग्यासलाई के हुन्छ, फ्लुइड, यति बुझ्नु। एन्ड द यो बर्नौलिस थ्योरम भने भिस्कोसिटी भन्ने च्याप्टरबाट हो। एन्ड भिस्कोसिटी इज एप्लिकेबल फर बोथ फ्लुइड एन्ड द फ्लुइड भनेको बोथ लिक्विड एन्ड ग्यासको लागि के हो, भ्यालिड भएको हुन्छ। ल त अब हामी यहाँ बर्नौलिस थ्योरम के बुझ्न चाहन्छु भन्दाखेरि अब सपोज यो लिक्विड हो, अब लिक्विड हो भने कुनै एउटा क्रस सेक्सन एरियामा यिनीहरूको के हेर्नु, लिक्विडको म टोटल इनर्जी हेर्छु, यो लिक्विडको के हेर्छु, टोटल इनर्जी, र अर्को क्रस सेक्सन एरियामा के हेर्छु, लिक्विडको यो के हेर्छु म यहाँ टोटल इनर्जी। त दुईटै क्रस सेक्सन एरियामा लिक्विडको टोटल इनर्जी के हुन्छ, बराबर। यसको मतलब तपाईँ कुनै पनि पोइन्ट लिइहाल्नु, त कुनै पनि पोइन्टमा यदि लिक्विडको टोटल इनर्जी खोज्न चाहनुहुन्छ भने त टोटल इनर्जी जहिले पनि के हुन्छ, बराबर हुन्छ। ठिक छ, यही के कसले भन्छ, बर्नौलिस थ्योरम भन्छ। तर याद राख्नु के, तर लिक्विड कस्तो हुनु पर्यो, लिक्विडको मतलब फ्लुइड कस्तो हुनु पर्यो, एक स्टेपले याद राख्नु, फ्लुइड जहिले पनि नन भिस्कस हुनु पर्यो। कस्तो हुनु पर्यो, नन भिस्कस। ठिक छ, नन भिस्कसको मतलब के बुझ्नु, भिस्कसको मतलब के हुन्छ, एकदम बाक्लो भएको हुन्छ। जस्तै ग्लिसरिन हेर्नु होला कि एकदम के हुन्छ, बाक्लो भएको हुन्छ। नन भिस्कसको मतलब एकदम पुरै पातलो जस्तो छ नि, त्यसलाई हामी के भन्छौँ, नन भिस्कस भन्छौँ। जसमा यो पनि भन्न सक्छौँ भिस्कस फोर्स अलिकति धेरै कम लागिरहेको छ, त्यस्तो हुन्छ नन भिस्कस। 2 नम्बर के याद राख्नु भन्दाखेरि आइडियल फ्लुइड हुनु पर्यो। कस्तो फ्लुइड हुनु पर्यो, आइडियल फ्लुइड भन्नुको मतलब के हो, तिनीहरूको जुन फ्लुइड एक्चुअलीमा त फ्लुइडको डेन्सिटी त एक्चुअली कन्स्ट्यान्ट नै रहन्छ, तर अब यो सेप साइजले गर्दाखेरि के हुन्छ, कहीँ न कहीँ डेन्सिटी अलि फरक आउन सक्छ कि। अनि त्यसैले आइडियल फ्लुइडको मतलब त्यो लिक्विडको जुनै पनि डेन्सिटी हुन्छ नि, हरेक पोइन्टमा डेन्सिटी के हुन्छ, कन्स्ट्यान्ट। यदि डेन्सिटी कन्स्ट्यान्ट छ भने त्यसलाई हामी के भन्छौँ, आइडियल फ्लुइड भन्छौँ। ठिक छ, यसको मतलब अब तपाईहरुलाई भन्छ स्टेट द बर्नौलिस थ्योरम भनेको के, बर्नौलिस थ्योरम स्टेट दैट, लेख्नु होला है, बर्नौलिस थ्योरम स्टेट दैट द टोटल एनर्जी अफ द फ्लुइड, द टोटल एनर्जी अफ द फ्लुइड, टोटल एनर्जीमा कुन एनर्जी पर्छ, यहाँ राख्नु, हामी जहिले पनि दुईटा एनर्जी गर्छौँ, काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी। तर यो फ्लुइडको केसमा 3टा एनर्जी हुन्छ, एउटा काइनेटिक एनर्जी, एउटा पोटेन्शियल एनर्जी र एउटा आउँछ प्रेसर एनर्जी। ओके, द टोटल एनर्जी अफ द फ्लुइड दैट इज काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी एन्ड प्रेसर एनर्जी पर युनिट मास। एनर्जी हामी के लिन्छौँ, पर युनिट मास having the property of fluid कस्तो हुनुपर्छ, नन भिस्कस एन्ड कस्तो हुनुपर्छ, आइडियल फ्लुइड हुनुपर्छ। यसलाई नि हामी के भन्छौँ, बर्नौलिस थ्योरम भन्छौँ। ल आइडियल फ्लुइड, बर्नौलिस थ्योरममा सिम्पल के बुझ्नु, टोटल एनर्जी के छ हाम्रो, कन्स्ट्यान्ट। टोटल एनर्जी हाम्रो के छ, कन्स्ट्यान्ट। टोटल एनर्जीमा कुन एनर्जी पर्छ, पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी एन्ड प्रेसर एनर्जी। सुरुमा काइनेटिक एनर्जीको एक्सप्रेसन हामी के लेख्छौँ, हाफ v² लेख्छौँ। अब तपाईँहरूलाई अजिब लाग्यो, हामी कहाँ गयो नि, किनकि हामी यहाँ के लेख्छौँ, पर युनिट मास। ध्यान दिनु, पर युनिट मास केमा छ, डिभाइडमा छ नि त। एक्चुअली काइनेटिक एनर्जीको फर्मुला के हुन्छ, हाफ mv² हुन्छ। पर युनिट मास लिनु हुन्छ, mm के हुन्छ, क्यान्सल आउँछ, हाफ v² हुन्छ। ओके, काइनेटिक एनर्जी भनेको के हो, काइनेटिक एनर्जी पर युनिट मास भनेको हाफ v²,
पोटेन्सियल एनर्जी पर युनिट मास भनेको GH, त्यसपछि प्रेसर इनर्जी पर युनिट मास भनेको के हुन्छ P/ρ नै हुन्छ। यो याद राख्नु है, यो प्रेसर इनर्जीको एक्सप्रेसन कसको प्रेसर इनर्जी P/ρ, त्यसको के राउन्ड पर्छ हामीले कन्स्ट्यान्ट राउन्ड छ। यही प्रुभ गर्नु छ कसको लागि बर्नौलिस थ्योरमको लागि। ओके, यो चाहिँ प्रुभ गर्ने कसको लागि बर्नौलिस थ्योरमको लागि। स्टेटमेन्ट लेखिहाल्नु, स्टेटमेन्ट पनि 1 मार्क्स कन्टेनिङ गरेको हुन्छ। स्टेटमेन्टलाई अलिकति इग्नोर नगर्नु, एक्जाममा स्टेटमेन्टले तपाईँहरूलाई इग्नोर गर्छ फेरि। ओके, अब त्यसपछि हामी डेरिभेसनतिर लागौँ। डेरिभेसन्स पनि इम्पोर्टेन्ट छ 3 मार्क्सको लागि ल। डेरिभेसन्स गर्नु त्यसो स्टेटमेन्ट मेटाउँदैछु है, तपाईँहरू लेख्नु होला। अब ध्यान दिनु सबैजना, डेरिभेसन्समा अलिकति फोकस गर्नु। ओके, यहाँ यो ट्युब छ, ट्युबको यो क्रस सेक्सन एरिया र यसको क्रस सेक्सन एरिया के सेम छ दुईटैको छैन नि, डिफरेन्स छ। त यसको क्रस सेक्सन एरिया A1, यसको क्रस सेक्सन एरिया A2। यहाँदेखि लिक्विड फ्लो गर्छ त्यसको भेलोसिटी V1, यहाँदेखि लिक्विड जो फ्लो गर्छ त्यसको भेलोसिटी V2। यो पुरै क्रस सेक्सन एरियालाई मानौँ A पोइन्ट, मतलब A पोइन्ट हो, A इन। यसको क्रस सेक्सन एरियाको नाम के गरिदिए B इन दिए। यहाँदेखि लिक्विड फ्लो गर्छ त लिक्विडको आफ्नो प्रेसर हुन्छ कि हुँदैन हुन्छ, त्यसको प्रेसरलाई के मानौँ P1, त्यहाँदेखि जुन प्रेसर निस्किन्छ त्यसलाई प्रेसरलाई के भन्छ P2। ठिक छ। अर्को कुरा यो एउटा इमेजिन गर्नु कि तपाईँहरू जस्तै सपोज यो मेरो मार्कर हो, मार्कर यहाँ मेरो राखेको छ राखेको छ भने यो मार्कर के हुन्छ रेस्टमा छ। अब यो मार्करलाई म यहाँदेखि उठाएर यहाँ राख्नमा केही अमाउन्ट अफ वर्क डन गर्नुपर्छ कि पर्दैन पर्छ। म जति अमाउन्ट अफ वर्क डन गर्छु यो मार्करलाई यहाँदेखि यहाँ उठाएर राख्नमा त्यति अमाउन्ट अफ के हुन्छ पोटेन्सियल एनर्जी स्टोर हुन्छ इन द फर्म अफ द मार्कर। यसको मतलब गरेको अमाउन्ट अफ वर्क डन के हुन्छ तिनीहरूको इनर्जीको फर्ममा स्टोर हुन्छ, टोटल इनर्जीको फर्ममा गरे के भएको हुन्छ स्टोर भएको हुन्छ। ओके, त हामी के गर्छौँ भन्दाखेरि सुरुमा एकछिन इमेजिन गर्नु, यो लिक्विड यहाँदेखि फ्लो गर्दैछ, यहाँदेखि फ्लो गर्दा यहाँसम्म आउँछ कि आउँदैन यो लिक्विडहरू पोइन्टर आउँछ नि, यहाँदेखि लिक्विडहरू फ्लो गरेर यहाँसम्म आयो कि आएन, आउँदाखेरि यसले स्मल डिस्टेन्स कभर गर्यो कि गरेन। त्यो स्मल डिस्टेन्सलाई हामी के मानौँ DX, स्मल डिस्टेन्सलाई के मानौँ DX1। ठिक छ। त अब ध्यान दिनु प्रेसर लाग्दैछ, त प्रेसर पनि एक किसिमको फोर्स हो कि होइन, किनकि प्रेसर भनेको फर्मुला पढेको होला फोर्स बाइ एरिया। त फोर्स भनेको के भयो प्रेसर इन्टु एरिया। त यो फोर्सलाई हामी के भन्छौँ प्रेसर फोर्स भन्छौँ। के भन्छौँ प्रेसर फोर्स भने यहाँ फोर्स पनि लाग्दैछ, स्मल डिस्टेन्स पनि कभर गरौँ। वेन अ फोर्स इज एप्लाइड एन्ड स्मल डिस्टेन्स इज कभर, त्यति बेला अमाउन्ट अफ वर्क डन हुन्छ कि हुँदैन हुन्छ। भने A पोइन्टमा गरेको वर्क डन र यो B पोइन्टमा गरेको वर्क डन निकाल्छु, स्मल स्मल वर्क डन। त्यसपछि के गर्छु A माइनस B गर्छु अनि हामी लार्ज वर्क डन निकाल्छौँ। ठिक छ, नेट वर्क डन। ओके, हामी के गर्छौँ सुरुमा A पोइन्टमा कति वर्क डन गरौँ त्यो निकाल्ने, B पोइन्टमा स्मल वर्क डन गरौँ कति त्यो निकाल्ने, त्यसपछि के निकाल्ने हामी लार्ज वर्क डन निकाल्ने, ठुलो माइनस सानो गर्यो या सानो माइनस ठुलो गर्यो ल, त्यो गर्नु। ठिक छ। हाम्रो मेन काम के हो टु फाइन्ड आउट द वर्क डन बाय अ फ्लुइड एट एनी A इज। ठिक छ, वर्क डन निकाल्नु छ। वर्क डनको फर्मुला के भन्छ फोर्स इन्टु डिस्टेन्स, डिस्टेन्सलाई D1 माने। ठिक छ। र डिस्टेन्स D1 कभर गर्नमा टाइम के लगाउँछ यसले DT, डिस्टेन्स D1 कभर गर्नमा टाइम कति लगाउँछ स्मल DT। ठिक छ। त वर्क डन इक्वल टु फोर्स इन्टु DX1। वर्क डन फोर्स भनेको फर्मुला के हो यहाँ त फोर्स भनेको प्रेसर इन्टु एरिया P1 अनि एरिया त हाम्रो स्मल छ A1 अनि DX1 हो। अर्को हामी के भन्छ भेलोसिटी भनेको के हुन्छ डिस्टेन्स बाइ टाइम, डिस्टेन्स भनेको के भन्छ भेलोसिटी इन्टु टाइम। यो डिस्टेन्स हो कि होइन हो, चेन्ज गर्नु P1 A1 भेलोसिटी इन्टु टाइम मतलब V1 अनि डेल T। ठिक छ। वर्क डन निकाल्यो, वर्क डन कुन पोइन्टमा हो A इनमा हो नि त वर्क डन A लेख्नु, के लेख्नु वर्क डन A। वर्क डन एट A इन्डिज P1 A1 B1 DT, यसलाई के मान्यो इक्वेसन 1, के मान्यो इक्वेसन 1। त्यसपछि लेख्नु अर्को वर्क डन बाइ अ फ्लुइड एट एनी कुन इनमा निकाल्छौँ हामी B इनमा। ठिक छ, B इनमा त वर्क डन एट B निकाल्नु त सिम्पली हो। फेरि वर्क डन एट B मा फोर्स इन्टु डिस्टेन्स DX2 दिन्छु। यहाँ जुन यिनीहरूले डिस्टेन्स कभर गरेको हुन्छ स्मल डिस्टेन्स, यो स्मल डिस्टेन्सलाई के भन्छ DX2 र यहाँ जुन टाइम कभर हुन्छ त्यसलाई के भन्छ DT। ठिक छ। स्मल डिस्टेन्स हेर आउन पनि म धेरै टाढा हेर्दिएँ, एक्चुअली मेरो धेरै के छ नजिक छ त्यो बुझ्नु स्मल डिस्टेन्स है त्यो बुझ्नु। अनि वर्क डन एट पोइन्ट B निकाल्नको लागि यसमै कम्पेयर गर्नु, P1 छ भने यहाँ के आउँछ P2, A1 छ भने यहाँ के आउँछ A2, B1 छ भने यहाँ के आउँछ B2, DT छ भने यहाँ के आउँछ DT। इक्वेसन 2 भयो। यो त वर्क डन एट अ पोइन्ट A मतलब यति सानोमा कति वर्क डन गरौँ, यति सानोमा कति वर्क डन हो त्यो वर्क डन निकाल्यो। अब त नेट वर्क डन निकाल्नु छ कि छैन त निकाल्नु, नेट वर्क डन बाय बडी, नेट वर्क डन बाय
बडी थोरै नै चल्दैछ हाम्रो त फ्लुइड चल्दैछ के चल्दैछ भाइ बहिनीहरु फ्लुइड चल्दैछ ल नेट वर्क डन निकालौँ त नेट वर्क डन भनेको के बल गरिन्छ WA माइनस WB WA मा को छ हाम्रो हेर्नु त P1 A1 B1 del T माइनस P2 A2 B2 del T ठीक छ त्यसैले च्याप्टर गरे विश्वसित अलिकति पल्टाउनु त्यहाँ हामीलाई के न के मिल्छ इक्वेसन अफ कन्टिन्युटी मिल्छ अलिकतिलाई एक्स्ट्रा कुरा है सुन्नु के मिल्छ हाम्रो च्याप्टरमा इक्वेसन अफ कन्टिन्युटी मिल्छ ठीक छ इक्वेसन अफ कन्टिन्युटीले के भन्छ एरिया इन्टु भेलोसिटी के भन्छ एरिया इन्टु भेलोसिटी इज इक्वल टु कन्स्ट्यान्ट भन्छ के भन्छ इक्वेसन अफ कन्टिन्युटीले एरिया इन्टु भेलोसिटी इज इक्वल टु कन्स्ट्यान्ट त्यसलाई हामी के A1 B1 इज इक्वल टु A2 B2 लेख्न सक्दिन म सक्छु र एक्चुअली इक्वेसन अफ कन्टिन्युटीले के भन्छ कुनै एउटा ट्युब छ कुनै एउटा के छ ट्युबमा 1 सेकेन्डमा यहाँ जति भोल्युम इन्टर गर्छ हेर्नु इक्वेसन अफ कन्टिन्युटीले के भन्छ 1 सेकेन्डमा यहाँ जति भोल्युम इन्टर गर्छ 1 सेकेन्डमा त्यति भोल्युमले के गर्छ आउट पनि गर्छ बाहिर पनि जान्छ त्यही इक्वेसन अफ कन्टिन्युटी हुन्छ ठीक छ इक्वेसन अफ कन्टिन्युटी भनेको के हुन्छ A1 B1 इज इक्वल टु A2 B2 कोसँग बराबर हुन्छ भोल्युम पर युनिट टाइमसँग बराबर हुन्छ V भनेको भोल्युम है V लेख्दिनु इक्वेसन अफ कन्टिन्युटीको डेफिनेसन हेर्नु के भन्छ 1 सेकेन्डमा जति भोल्युम इन्टर गर्छ 1 सेकेन्डमा त्यति नै भोल्युम के हुन्छ बाहिर पनि निस्किन्छ यो इक्वेसन अफ कन्टिन्युटी कोसँग बराबर हुन्छ भोल्युम पर टाइमसँग बराबर हुन्छ त्यो टाइमलाई म यहाँ मल्टिप्लाई गर्न सक्दिन A1 B1 T इज इक्वल टु A2 B2 T इज इक्वल टु कोसँग बराबर भोल्युमसँग बराबर भयो त अब तिमीले ध्यान दिनु A1 B1 T कोसँग बराबर हुन्छ भोल्युमसँग A2 B2 T पनि कोसँग बराबर छ भोल्युमसँग यतिको ठाउँमा के लेख्न पाइन्छ भोल्युम लेख्न पाइन्छ माइनस फेरि यहाँ के लेख्न पाइन्छ P2 V लेख्न पाइन्छ V भनेको के हाल्नु यहाँ भोल्युम हाल्नु भेलोसिटी नबुझ्नु है भेलोसिटी स्मल लेख्यो भोल्युम के लेख्यो ठुलो लेख्यो ओके द V लेख्दै सबै कन्फ्युजन हुन्छ है त्यसो के हाल्नु P1 माइनस P2 V लेख्न पाइन्छ यो वर्क डन आएको छ नेट वर्क डन यसको मतलब ट्युबमा यहाँदेखि लिएर यहाँसम्मको बिचमा कति वर्क डन गरेको छ P1 माइनस P2 टाइम्स V वर्क डन गरेको छ ठीक छ यो इक्वेसन हाम्रो के भयो 3 नेट वर्क डन निकाल्नु भयो यो त सिम्पल वेले नेट वर्क डन आयो अब अर्को कुरा बुझ्नु लिक्विड फ्लो गर्दैछ यहाँ एउटा अझै मैले लेट गर्ने छोडेको छु त्यो लेट अझै बुझ्नु है यस्तो ट्युब लिने रिजन किन थियो भन्दाखेरि बर्नौली जो केही न केही सोचेर यस्तो ट्युब लिएको होला ट्युब लिने रिजन के छ एउटा ट्युबको हाइट हेर्नु त तल छ एउटा ट्युबको हाइट कहाँ छ माथि मतलब यो एउटै ट्युब हो तर कतिको हाइटमा हालेको छ डिफ्रेन्ट हाइटमा हालेको छ कि छैन छ नि त यो यसको हाइट के मान्नु H1 यसको हाइट के मान्नु H2 त हामीलाई के थाहा छ हाइट इन्क्रिज हुँदैछ हाइट के हुँदैछ इन्क्रिज त पोटेन्शियल एनर्जी पनि के हुन्छ इन्क्रिज नै हुन्छ त अब हामी के निकाल्नु यो त वर्क डन निकाल्ने नेट वर्क डन ठीक छ अब हामी के निकाल्नु पोटेन्शियल एनर्जी पनि निकाल्नु काइनेटिक एनर्जी पनि निकाल्नु त्यही नै हाम्रो के आउँछ टोटल एनर्जी आउँछ टोटल एनर्जी भनेको के पोटेन्शियल एनर्जी प्लस काइनेटिक एनर्जी टोटल एनर्जी भनेको के मिटाइहाल्नु एकचोटि हेरिहाल्नु त्यसो हेर्नु त अब इन्क्रिज इन पोटेन्शियल एनर्जी के भयो इन्क्रिज इन PE पोटेन्शियल एनर्जी कति इन्क्रिज भएको होला त पोटेन्शियल H2 छ त हामी के लेख्न सक्छौँ mg H2 माइनस mg H1 त्यो भनेको नै के भयो mg H2 माइनस H1 भयो सिम्पल अर्को के निकाल्नु इन्क्रिज इन काइनेटिक एनर्जी अब कतिको दिमागमा लाग्छ पोटेन्शियल एनर्जी जति बेला इन्क्रिज हुन्छ त्यति बेला काइनेटिक एनर्जी के हुन्छ डिक्रिज हुन्छ तर यसको केसमा काइनेटिक एनर्जी पनि के हुन्छ इन्क्रिज हुन्छ किन हामीलाई के थाहा छ AB इज इक्वल टु के थाहा छ कन्स्ट्यान्ट एरिया इज के भयो इन्भर्सली प्रोपोर्सन टु भेलोसिटी यहाँ एरिया के छ कम भेलोसिटी के छ बढी भेलोसिटी इन्क्रिज हुन्छ भने काइनेटिक एनर्जी पनि के हुन्छ इन्क्रिज हुन्छ त्यति बुझ्नु होला तर इन्क्रिज इन काइनेटिक एनर्जी के लेख्न सकिन्छ हाफ m v2 को स्क्वायर माइनस हाफ m v1 को स्क्वायर दुईटा पोइन्टलाई कम्पेयर गरेको एउटा यहाँको पोइन्ट H1 लिएको थियो के भन्छ एउटा यहाँको पोइन्ट H1 लिए अर्को यहाँको पोइन्ट H2 लिएर पोटेन्शियल एनर्जी निकाले यहाँको पोइन्ट V2 लिएर यहाँको पोइन्ट V1 लिएर काइनेटिक एनर्जी निकाले ठीक छ फोकस गर्नु त्यसो भए के हुन्छ हाफ m v2 को स्क्वायर माइनस v1 को स्क्वायर यो भयो के भयो इन्क्रिज इन काइनेटिक एनर्जी त्यसो भए टोटल एनर्जी कति हुन्छ टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी सिम्पल हो नि हामीलाई के थाहा छ एज नेट वर्क डन जति वर्क डन गरे मैले त्यो वर्क डन के हुन्छ स्टोर हुन्छ एज वर्क डन नेट वर्क डन के हुन्छ स्टोर इन द फर्म अफ द टोटल एनर्जी स्टोर इन द फर्म अफ
टोटल एनर्जीको फर्ममा स्टोर हुन्छ कि हुँदैन टी भनेको टोटल एनर्जी ल यहाँ ट्रान्जिसन लिमिट नबुझ्नु होला फेरि टोटल एनर्जी हो ल नेट वर्क डन भनेको के छ हाम्रो हेर्नु के निकालेको थियो P1 - P2 V निकालेको थियो स्टोर इन टोटल एनर्जी भनेको के हो काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हो फेरि गर्नु P1 - P2 को V इक्वल काइनेटिक एनर्जी कति छ हाफ m V2 स्क्वायर माइनस V1 को स्क्वायर अनि प्लस पोटेन्शियल एनर्जी भनेको के भइहाल्छ m g h2 माइनस h1 छ हेर्नु त यहाँ के छ m यहाँ के छ m त यहाँ पनि मास हटाउने कि हटाउने डेन्सिटी भनेको के भइहाल्छ मास बाइ भोल्युम भनेको के भइहाल्छ मास बाइ डेन्सिटी हुन्छ नि हुन्छ यो भोल्युमलाई हटाउनु P1 - P2 अनि भोल्युम भनेको के भइहाल्छ मास बाइ डेन्सिटी इज इक्वल टु के भइहाल्छ यो मास कमन लिनु अन्त अर्कोचोटि डाइरेक्ट क्यान्सलै गरिदिनु उडाइदिनु मास ठीक छ अब ध्यान दिनु यो मास क्यान्सल भयो कि भएन भयो न ओपन द ब्र्याकेट ब्र्याकेट ओपन गरिदिनु P1 / rho minus P2 / rho is equal to half V2 square minus half V1 square plus GH2 minus GH1 भयो यहाँ P1 rho यहाँ के छ पोजिटिभ 1 वाला के छ नेगेटिभ 1 वाला के छ नेगेटिभ सबलाई यता लाउनु पोजिटिभ आउँछ कि आउँदैन P1 rho plus half V1 को स्क्वायर प्लस GH1 इज इक्वल टु अब 2 वाला लेख्नु P2 को रो उता लेख्नु P2 रो त्यसपछि भेलोसिटी को हाफ V2 को स्क्वायर प्लस GH2 यहाँसम्म केही कन्फ्युजन छ आई होप कन्फ्युजन छैन है केही कन्फ्युजन भयो एकचोटि कमेन्ट डाउन गर्नु ल आई विल ट्राई टु एक्सप्लेन ल यहाँ एकचोटि राम्रोसँग ध्यान दिनु P1 / rho plus half V1 को स्क्वायर प्लस GH1 is equal to P2 / rho plus half V2 को स्क्वायर प्लस GH2 हामीले इक्वेशन्स पढ्थे बच्चेमा पढ्थे के पढ्थे P1 V1 is equal to P2 V2 पढ्थे ठीक छ त P1 V1 is equal to P2 V2 लाई हामी PV is equal to कन्स्ट्यान्ट लेख्न पाउँथे नि त्यही सिम्पल हो अब तपाईहरु आफै ध्यान दिनु यहाँ P1 छ यहाँ V1 छ यहाँ G1 छ यहाँ P2 छ V2 छ S2 छ त सबै मतलब यसको मतलब रिपिटेड भएको छ कि छैन मतलब यतिलाई कन्स्ट्यान्ट लेख्न पाइन्छ कि पाइदैन यतिलाई लेख्न पाइन्छ नि त कन्स्ट्यान्ट लेख्दिउँ यही लास्टमा गरिदिन्छु ल हामी के लेखौँ P / rho प्लस हाफ V स्क्वायर प्लस GH इज इक्वल टु के भइहाल्छ हाम्रो कन्स्ट्यान्ट यो हाम्रो टोटल एनर्जी भयो कि भएन हेर्नु टोटल एनर्जी कन्स्ट्यान्ट आयो यही कुरा भन्दै थियो कसले बर्नौलिस थ्योरमले ओके यो P / rho भनेको के हाम्रो प्रेसर एनर्जी हाफ V स्क्वायर हाम्रो के हो काइनेटिक एनर्जी यो हाम्रो के हो पोटेन्शियल एनर्जी तर याद राख्नु प्रेसर एनर्जी पर युनिट मास काइनेटिक एनर्जी पर युनिट मास पोटेन्शियल एनर्जी पर युनिट मास के हुन्छ कुनै पनि एक्रस इन्डहरु कुनै पनि एउटा एक्रस क्रस सेक्सन एरियामा गएर निकाल्न गयो भने त्यहाँ के हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ ल यही बर्नौलिस थ्योरमले एकदम खतरनाक तरिकाले भन्नुभएको थियो ल इट इज इम्पोर्टेन्ट फर द 3 मार्क्स डोन्ट मिस इट एकचोटि प्र्याक्टिस गर्नु होला एनिमीको लागि धेरै धेरै इम्पोर्टेन्ट छ thank you all of you for watching this video yeah if you like the video then video राम्रो पर्छ भने सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला because it will give us energy to make much more video for you yeah